Hello guys, welcome back to my new vlog. अन्त हामी अहिले रनमा आइराखेको छ, 1 बज्न आँटेको छ आफ्टरनुनको। म सुरज अन्त मम्मी हुनुहुन्छ, मम्मी पछाडि आउनुहुँदैछ। हेरौँ 6 किलोमिटर राखेको छु, एभरेज कति हुन्छ। मम्मी चाहिँ यहाँनिर कुद्दैछ, यहाँ चाहिँ सुरज, अन्त यहाँ चाहिँ म छु। हाम्रो चलि नै राखेको छ। यो चाहिँ मानेभन्ज्याङको बाटो हो, त्यस्तो गाडीहरू त आउँदैन, बाटोको हालत पनि खराब भएको छ। हेरौँ 6 किलोमिटर टार्गेट राखेको छु। छरछरे भन्ने जग्गा छ, त्यहाँ पुग्ने टार्गेट चाहिँ छ। हेरौँ, पानीले डिस्टर्ब दिएन भने चाहिँ हामी अवश्य पुग्छु, तर हल्का पानी छिटो आउँदैछ, त्यो भएर चाहिँ विचार गर्छु भनेको। हाम्रो चाहिँ 1 किलोमिटर पुल भइसक्यो, 5 मिनट 40 सेकेन्ड 5 को पेस, 5.40 को पेसमा जाँदैछौँ हामी। गाइस बाटो चाहिँ यस्तो छ, पानीमा बाटो कि बाटोमा पानी। हेब्बी छ गाइस भन्ज्याङको बाटो। यहाँनिर 2 जनाले तान्दैछ। त्यो भ्लग चाहिँ मैले अचानकमा बनाएको। मेरो चाहिँ यो दार्जिलिङमा 7 किलोमिटर रन पनि अन्तखेरि गाइस अब चाहिँ हाम्रो 2 किलोमिटर्स भइसक्यो। 1 किलोमिटर टुको, त्यहाँबाट युटर्न। अन्तखेरि यहाँ चाहिँ मम्मी पनि थाक्यो, सुरज छ नि थाकिरहेको छ आइ भन्दै। मम्मी आइ। यहाँ चाहिँ अलिकति दामी खालको उयो पनि रहेछ, वाटरफलै होला। खै पर्खिनुहोस् ल, मम्मीहरूलाई पर्खिनुले गर्दा चाहिँ मैले पनि एकछिन पज गरेँ। हेब्बी छ नि गाइस। यहाँ चाहिँ त्यस्तो उयो हाम्रो दार्जिलिङको रुट जस्तो चाहिँ अब जुन चाहिँ सुकिया टु दार्जिलिङको बाटोमा त गाडीहरू कुदिरहन्छ हो, त्योभन्दा चाहिँ योमा चाहिँ अलिकति नेचरले उयो कुद्दैन, त्यो भएर चाहिँ यहाँनिर दामी पनि छ, डिस्टर्ब पनि हुँदैन। फेरि गाइज अहिले चाहिँ छरछरे कटेर यता चौतारापट्टि रानडाँडा कि हिन्दू डाँडा फाटक भन्छ, त्यतापट्टि Distance 3 kilometers. Time 18 minutes 47 seconds. Previous kilometer in 6 minutes 48 seconds. 3 kilometer 18 minutes का यहाँ चौतारा आएर चाहिँ 3.9 भयो। अब यहाँनिर बसिराखेको छु। हाम्रो 6 किलोमिटर चाहिँ कम्प्लिट हुने रहेछ सुकिया पुग्दा। मजा आयो गाइस। अब चाहिँ हामी अलिकति रेस्ट गरेर, मेन चाहिँ बाहिर मम्मीको लागि रेस्ट गरेको। अब चाहिँ रेस्ट गरेर हामी लागेको फेरि सुकियातर्फ। आज चाहिँ अलिकति उकालो छ। म तपाईँहरूलाई अब चाहिँ गाइस छरछरे पनि देखाइदिन्छु। गाइस यहाँ चाहिँ वाटरफल जस्तो पनि छ। गाइस यहाँनिर चाहिँ वाटरफल जस्तो छ। यहाँ चाहिँ पहिरो झरेको रहेछ हो। छरछरे चाहिँ उनी उयो लुङदारहरू देख्दा कति आउँछ छरछरे चाहिँ। अन्तखेरि गाई यी छरछरे चाहिँ यही हो।
गाइस घाम पनि अब चाहिँ चर्केको जस्तो छ मम्मीहरू आउँदैछ यी पछाडि आमाहरूलाई चाहिँ अलिकति साह्रो परेर चाहिँ मैले पनि पर्खिदिएको हेलो गाइस अन्त मेरो चाहिँ म चाहिँ मेरो लास्ट किलोमिटर तान्दैछु जुत्ता डल्लै भिज्यो खाल्टाङखुल्टुले अन्त साह्रो पऱ्यो खाल्टाङखुल्टु गर्दा जुत्ता भिज्यो क्याच क्याच भएर साह्रो पऱ्यो मम्मीहरू चाहिँ आउनु हुँदैछ मेरो 6 किलोमिटर कम्प्लिट भएर पनि सुक्खासम्म तान्दैछु सुक्खा आइपुग्नु आँट्यो गाइस हेलो गाइस वेलकम ब्याक टु माई न्यू ब्लग अन्त हामी अहिले रनमा आइराखेको छ 1 बज्न आँटेको छ आफ्टरनुनको भेट म सुरज अन्त मम्मी हुनुहुन्छ मम्मी पछाडि आउनु हुँदैछ हो हेरौँ 6 किलोमिटर राखेको छु एभरेज कति हुन्छ मम्मी चाहिँ यहाँनिर कुद्दैछ यहाँ चाहिँ सुरज अन्त यहाँ चाहिँ म छु हाम्रो चलि नै राखेको छ यो चाहिँ माने भन्ज्याङको बाटो हो त्यस्तो गाडीहरू त आउँदैन बाटोको हालत पनि खराब भएको छ हेरौँ 6 किलोमिटर टार्गेट राखेको छु छरछारे भन्ने जग्गा छ त्यहाँ पुग्ने टार्गेट चाहिँ छ हेरौँ पानीले डिस्टर्ब दिएन भने चाहिँ हामी अवश्य पुग्छु तर हल्का पानी छिटो आउँदैछ त्यो भएर चाहिँ यहाँ विचार गर्छु भनेको हाम्रो चाहिँ 1 किलोमिटर पुल भइसक्यो 5 मिनट 40 सेकेन्ड 5 को पेस 5.40 को पेसमा जाँदैछु हामी गाइस बाटो चाहिँ यस्तो छ पानीमा बाटो कि बाटोमा पानी हेब्बी छ गाइस भन्ज्याङको बाटो यहाँनिर 2 जनाले तान्दैछ त्यो ब्लग चाहिँ मैले अचानकमा बनाएको मेरो चाहिँ यो दार्जिलिङमा 7 किलोमिटर रन पनि अन्तखेरि गाइस अब चाहिँ हाम्रो 2 किलोमिटर्स भइसक्यो 1 किलोमिटर टु गो त्यहाँबाट युटर्न अन्तखेरि यहाँ चाहिँ मम्मी पनि थाक्यो सुरज छ नि थाकिरहेको छ हाई भन्दै मम्मी हाई यहाँ चाहिँ अलिकति दामी खालको उयो पनि रहेछ वाटरफलै होला खै पर्खिनुहोस् ल मम्मीहरूलाई पर्खिनुले गर्दा चाहिँ मैले पनि एकछिन पज गरेँ हेब्बी छ नि गाइस यहाँ चाहिँ त्यस्तो उयो हाम्रो दार्जिलिङको रुट जस्तो चाहिँ अब जुन चाहिँ सुकिया टु दार्जिलिङको बाटोमा त गाडीहरू कुदिरहन्छ हो त्योभन्दा चाहिँ योमा चाहिँ अलिकति नेचरले उयो कुद्दैन त्यो भएर चाहिँ यहाँनिर दामी पनि छ डिस्टर्ब पनि हुँदैन रुच्दाखेरि गाइज अहिले चाहिँ छरछरे कटेर यता चौथारापट्टि रानडाँडा कि हिन्दू डाँडा फाटक भन्छ त्यतापट्टि Distance 3 kilometers. Time 18 minutes 47 seconds. Previous kilometer in 6 minutes 48 seconds. 3 kilometer 18 minutes guys. यहाँ चौथारा आएर चाहिँ 3.9 भयो अब यहाँनिर बसिराखेको छु हाम्रो 6 किलोमिटर चाहिँ कम्प्लिट हुने रहेछ सुकिया पुग्दा मजा आयो गाइस अब चाहिँ हामी अलिकति रेस्ट गरेर मेन चाहिँ बाहिर मम्मीको लागि रेस्ट गरेको अब चाहिँ रेस्ट गरेर हामी लागेको फेरि सुकियातर्फ आज चाहिँ अलिकति उकालो छ म तपाईँहरूलाई अब चाहिँ गाइस छरछरे पनि देखाइदिन्छु गाइस यहाँ चाहिँ वाटरफल जस्तो पनि छ गाइस यहाँ
चाहिँ वाटरफल जस्तो छ यहाँ चाहिँ पहिरो झरेको रहेछ हो छरछरे चाहिँ उयो लुङदारहरू देख्दै कति आमा छर्छ त्यही चाहिँ अन्तखेरि गाई यी छरछरे चाहिँ यही हो गाइस घाम पनि अब चाहिँ चर्केको जस्तो छ मम्मीहरू आउँदैछ यी पछाडि आमाहरूलाई चाहिँ अलिकति साह्रो परेर चाहिँ मैले पनि पर्खिदिएको र गाइस अन्त मेरो चाहिँ म चाहिँ मेरो लास्ट किलोमिटर तान्दैछु जुत्ता डल्लै भिज्यो खाल्टाङखुल्टु रे अन्त साह्रो पऱ्यो खाल्टाङखुल्टु गर्दा जुत्ता भिज्यो क्याच भएर साह्रो पऱ्यो मम्मीहरू चाहिँ आउनु हुँदैछ मेरो 6 किलोमिटर कम्प्लिट भएर पनि सुक्खासम्म तान्दै छु सुक्खा आइपुग्नु आँट्यो गाइस